नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। बीपी कोइरालालाई आदर्श बनाएर दशकौंसम्म राजनीतिको खेतीपाती गर्ने रामचन्द्र पौडेललाई हिजो तिनै बीपीकी नातिनीले भनेथिन्, तिमीलाई देख्दा लेन्डुप दोर्जेको याद आयो। लेन्डुप दोर्जेका कारण सिक्किम भारतले निलेपछि नेपालको पनि हालत त्यस्तै होला भन्ने ठानेर बीपी कोइराला मेलमिलापको नीति लिएर नेपाल फर्केका थिए। यही कुरा पटक पटक फकालेर जीवन गुजारा गरेका रामचन्द्र पौडेलको हरकत देखेर मनिषा कोइरालाले देखेका नयाँ लेन्डुप अरू कोही नभएर रामचन्द्र पौडेल नै हुन्। दुखद भनौं या सुखद कुरा, आज रामचन्द्र पौडेल नेपालका राष्ट्रपति छन्। इनको काम संविधानको रक्षा गर्ने पनि हो, तर इनले जीवनभर नेपालीको खाएर विदेशीको इशारामा त्यही संविधानका पानाहरू च्यात्ने काम गरे भन्ने आरोप लागिरहेको छ। केहीले भनेका छन् 46 सालमा गोल्छे सार्कीले हानेको थप्पड अलि नरमै परेछ, यही कारण यिनी अहिलेसम्म सुध्रेका छैनन्। अघिल्लो संसदले पारित गरेर राष्ट्रपति कार्यालय कहाँ पठाएको नागरिकता विधेयक अहिले सरकारले आग्रह गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। अर्थात् मरिसकेको मान्छेको शरीरमा टिटानसको खोप हाने झै मृत भइसकेको विधेयकमा राष्ट्रपति पौडेलले हस्ताक्षर गरे, जुन संविधान विरुद्ध पनि छ। यो संविधान विरोधी कुकर्म गर्नेहरूमा रामचन्द्र पौडेल, प्रचण्ड, शेरबहादुर देउबा, माधव कुमार नेपाल आदि छन्। यसलाई अर्को शब्दमा भन्नुपर्दा यी नेताहरूले आफैले जन्माएको शिशुको वरिपरि बसेर यिनीहरू सबैले हातमा चक्कु लिएर पालै पालो घोचेर त्यो शिशुको हत्या गरिदिए। जसले संविधान बनाए तिनैले संविधान विरोधी काम गरेर 72 सालमा जारी संविधानको औचित्य नष्ट गरिदिए। संविधान नष्ट गर्नु भनेको व्यवस्था नष्ट गर्नु हो। तर हेर्नुस् त दर्शकबिन, यिनै नेताहरू भन्छन् व्यवस्थामाथि खतरा छ, यो व्यवस्था जसरी पनि जोगाउनु पर्छ। यस्तो किन भन्ने गरिन्छ भने यो व्यवस्थाले यिनीहरूलाई लुट्न दिएको छ, 7 पुस्तालाई पुग्ने गरी सोहर्न दिएको छ। 46 साल अघि के भयो त्यो धेरैलाई हेक्का छैन। नयाँ पुस्तालाई त 62 साल अघिको परिवेश पनि यादै छैन। 46 साल यताको कुरा, धेरै कुरा थाहा पाउनेहरूलाई थाहा छ कि त्यही बेलादेखि यी रामचन्द्र पौडेलको कुनै पेसा व्यवसाय इलम थिएन। यी र यिनका समकालीन सबै नेताहरूको दानापानी राज्य कोषबाट मिलाएर वा जनताको आँखा छलेर लुटेर चल्दै आएको हो। रामचन्द्र पौडेललाई मात्र होइन, यो देशले यिनका सन्तान दर सन्तानलाई कुनै न कुनै बेला पालेकै छ, पोसेकै छ। जीवनको अन्तिम समयमा पनि यिनलाई राष्ट्रपति बनाएर पालेकै छ। यति गर्दा पनि यही देशसँग यिनको दुश्मनी किन त? जीवनमा रामचन्द्र पौडेल वा प्रचण्डका कारण कुनै आर्थिक समृद्धि प्राप्त भएको, शिक्षामा सुधार आएको, स्वास्थ्यमा सुधार आएको, देशको नाम रोशन भएको, देशको इज्जत प्रतिष्ठा बढेको भन्न पाइएको छैन, देख्न पनि पाइएको छैन। हामीले थाहा पाएदेखि नै यिनीहरू देशका परजीवी हुन्। यिनको आफ्नो केही छैन, देशकै स्रोत साधन प्रयोग दुरुपयोग गरेर बाँच्दै आएका छन्। यो राष्ट्रले यति गर्दा पनि यिनलाई देशकै संविधान च्यात्न किन मन हुन्छ? देशसँगै बेइमानी गर्न यिनलाई इच्छा किन जाहेर हुन्छ? राष्ट्रपति भएपछि जनतालाई दुःख नदिए बापत पौडेलको प्रशंसा भएको थियो, तर यिनी त चिनीको चास्नी चटाएर जनतालाई मह छदाउने प्रकृतिका रहेछन्। सडकमा जनतालाई दुःख नदिएजै गर्ने, अर्कोतिर विधि पद्धति ऐन नियम संविधान मास्ने र देशलाई गुण्डा राजमा लैजाने यिनको सुर रहेछ। यही मिसन पूरा गर्न यिनले सडक खाली नगराउने एउटा चारो जनतामा छरेका रहेछन्। हामीले यी शब्दहरू कुनै आवेगमा आएर हचुवामा मन लागेर भनेका होइनौँ, बोलेका होइनौँ। हाम्रो एक एक शब्दको हिक्का हामीलाई थाहा छ। तर हिजोदेखि देशमा लागू भएको नागरिकता सम्बन्धी कानुन कुन विधि नियम कानुनको दफा बमोजिम लागू भएको हो त्यो हामीलाई देखाइयोस् यदि हिम्मत छ भने। संविधान कुल्चेर नागरिकता विधेयक प्रमाणीकरण भएपछि दीपावली मनाउनेहरू दुई थरी छन्। एक थरी ती छन् जसका बाबुआमा विदेशी थिए, तिनले नेपालमै जन्मेको भनेर साँचो बोलेर ढाटेर वा छक्क्याएर जन्मसिद्ध नागरिकता लिएका थिए, तिनका सन्तानले अब वंशजको नागरिकता पाउँदैछन्। अनि अर्को थरी जसका कोही पनि विदेशी थिएनन्, तराईकै मूलवासी थिए, ती पनि कुनै दलको पुछार समातेर अहिले राजनीति गरिरहेका छन्, तिनले पनि दीपावली मनाएका छन्। एका थरीले दीपावली मनाउँदै गर्दा त्यही दीपको झिल्कोले मधेसकै मूलवासी अल्पसंख्यक हुने खतरा उनीहरूलाई थाहा छ। तर उनीहरू एक थाल भातका लागि यस्तो नागरिकता विधेयकमा भएका केही घातक व्यवस्थाको विरोध गर्नेहरूलाई नस्लवादी बनिरहेका छन्। नागरिकता कसले पाउनुपर्छ, कसलाई दिनु हुँदैन भन्ने सवालमा जवाब प्रश्न छ। प्रत्येक नेपालीले नागरिकता पाउनुपर्छ। विदेश भक्तिका लागि नागरिकतालाई राजनीतिको साधन बनाइनु हुँदैन। नस्लको कुरा गर्नेहरूले बुझुन्, तराईका मधेसी र पहाडका खस
आर्यनको नस्ल एउटै हो। नेपाल आएर बसेका 1 लाख भुटानी शरणार्थी खस आर्य थिए, तर नेपालीमा खस आर्यहरूकै प्रभाव भए पनि भुटानीलाई नेपालमा बसिरहन दिएनन्। भुटानीसँग भाषा मिल्थ्यो, धर्म मिल्थ्यो, रूप रङ्ग मिल्थ्यो, संस्कृति परम्परा मिल्थ्यो, हुँदा हुँदा थर पनि मिल्थ्यो। आज जसलाई नस्लवादी भन्ने गरिन्छ तिनले ती भुटानीलाई नेपालको नागरिकता दिलाएनन्। 25 वर्ष पाले तर नागरिकता दिएनन्। आज राजनीति गर्नेहरूले नागरिकतालाई मजाक ठान्दैछन्। जसले यस्तो ठानेका छन् तिनले त बाचुन्जेल विदेशीकै भए पनि दाल भात खान पाउलान्, तर तिनका नाति नातिनाले तिनलाई धिक्कार्नेछन्। नेपालमा बस्न नसकेर तिनीहरू कुनै राम्रो देश जान पाए हुन्थ्यो भनेर विदेश पलायन हुने सङ्घर्ष गर्नेछन्। मोहन शमशेरले भारतसँग गरेको असमान सन्धिका कारण आज नाति पनाति पुस्ताले भुक्तमान खेप्नु परेको थाहा छ कि छैन? नेपाल र भारत बीच खुला सीमा छ। भारतीयहरू कसैलाई नसोधी नेपाल आएर काम गर्छन्, बसोबास गर्छन्। सीमा जोडिएको भारतको बिहारमा 12 करोड जनसङ्ख्या छ। उत्तर प्रदेशमा 23 करोड जनसङ्ख्या छ। विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देशसँग निर्वाध आउजाउको पीडा खेप्नु परिरहेको छ। भारतीयहरू नेपालमा आउँछन्, बस्छन्, गर्भधारण गर्छन्, बच्चा जन्माउँछन्, अनि ती जन्मेका जति सबैलाई सधैँ सधैँ नागरिकता दिन सकिन्छ? यसो गरिरहँदा कुन दिन तराईका मूलवासीको भन्दा बढी जनसङ्ख्या त भारतीयहरूकै हुन्छ। यो कुरा जब कुनै पनि नेपालीले गर्छन् भने त्यसलाई भन्ने गरिन्छ नस्लवादी। आफ्नै जातिको, आफ्नै समुदायको बर्बादी नजिकै देखिरहँदा पनि अरूलाई नस्लवादी भनेर गाली गर्ने र आफ्नो पीडामा पनि रमाउनेहरूलाई कसले सम्झाइदेला? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित छौँ। आम नागरिकको चासो र राष्ट्रिय चासोका रूपमा रहेका विषयहरूलाई आजको कार्यक्रममा समावेश गर्दैछौँ। र आजको कार्यक्रममा खास गरी प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका विषयमा केन्द्रित हुँदैछौँ। भारत भ्रमणका क्रममा भारतसँग 7 बुँदे खुद्रे सम्झौता भए, त्यो पनि अधिकांश भारतीय चासोका छन्। यसबारे विस्तृत रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ। यस्तै भ्रमणमा कूटनीतिक प्रोटोकल पालना नभएको विषयमा विज्ञहरूले उठाएका केही प्रश्नहरू छन्। ती प्रश्नहरू समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। यस्तै काठमाडौँ महानगरले भनेको 10% निःशुल्क शय्याको शर्त अस्पतालले पालना गरे कि गरेनन् भन्ने विषयमा हामीले फ्याक्ट चेक गरेका छौँ। हाम्रो स्थलगत रिपोर्टिङका क्रममा हामीले जे देख्यौँ त्यो देखाउँदैछौँ आजको कार्यक्रममा। र यस्तै अपाङ्गता कोटामा अमेरिका लैजान्छु भन्दै अल्पा ढकाल नाम गरेकी एक युवतीले करिब 3 करोड ठगी गरेर फरार भएको विषय पनि उजागर गर्दैछौँ। र दाइजो नदिएकै कारण परिवारको बहिष्कारमा परेको एक दम्पतिको पीडा पनि आजको कार्यक्रममा देखाउँदैछौँ। खास गरी राज्यले प्रदान गर्ने सेवा सुविधाको अधिकारबाट पनि यो दम्पति कसरी वञ्चित भएको छ त्यो पनि देखाउँदैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 2424, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24। टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। तपाईँले कार्यक्रममा आफ्ना गुनासा र आफ्ना समस्याहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चौतर्फी दबावका कारण सांसदलाई पैसा बाँड्ने कार्यक्रम ल्याउन बाध्य हुनु परेको प्रधानमन्त्रीको जिकिर छ। यस्तै गलत काम गर्न मात्रै प्रधानमन्त्री बाध्य हुनुलाई स्वाभाविक मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 21%ले तालीमा र 79%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् गलत काम गर्न मात्रै प्रधानमन्त्री बाध्य हुनुलाई स्वाभाविक मान्न सकिन्न भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, सांसदहरूलाई 5-5 करोड बाँड्ने सरकारको योजना खारेजीको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा संकल्प प्रस्ताव दर्ता गरेको छ। रासपाको यस्तो संकल्प प्रस्ताव पास होला? पास हुन्छ भन्नेले तालीमा र पास हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि तपाईँले मत व्यक्त गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने भएको छ, तर किनेर होइन, नेपालका आकर्षक मानिएका नदी नालामा आफैले जलविद्युत गृह बनाएर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले भारत भ्रमणमा छन्। यो भ्रमणका क्रममा आयोजित संयुक्त पत्रकार सम्मेलनका क्रममा दुवै देशका प्रधानमन्त्रीहरूले भने नेपाल र भारत बीच लङ टर्म
पावर ट्रेड एग्रिमेन्ट भएको छ, तर यो लङ टर्म एग्रिमेन्ट प्रष्ट स्वरूपमा आइसकेको छैन। बाँकी नेपाली चासोहरूका सम्बन्धमा भारतले एयर दिएन, इपिजीको चर्चै भएन, एयर दिएन, इपिजीको चर्चै भएन, एयर रुट दिएको छैन, इपिजीको चर्चै भएन। सीमा विवादको कुरा भारतीय प्रधानमन्त्रीले उस्काए तर ठोस आकार केही पनि छैन। पञ्चेश्वरमा दशकौं पुरानो रटान दोहोरियो, तर भारतले तल्लो अरुण र फुकोट कर्णाली हात पार्यो। भारत आफ्नो एजेन्डामा सफल भयो। प्रधानमन्त्री प्रचण्डले भारत पुगेर दुई आयोजना भारतलाई बुझाए मात्रै कि नेपालको हितमा हुने कुनै सम्झौता पनि गरे त? यो रिपोर्ट हेर्नुहोस्। अरुण तेस्रो 900 मेगावाट, अरुण चौथो 490 मेगावाट, तल्लो अरुण 669 मेगावाट, पश्चिम सेती 750 मेगावाट, सेती नदी एसआर 450 मेगावाट, माथिल्लो कर्णाली 900 मेगावाट। लगभग 5000 मेगावाट क्षमताका र सस्ता यी योजनाहरू नेपालबाट भारतले उम्काइसकेको छ। भारतले आगामी 10 वर्षमा नेपालले उत्पादन गरेको बिजुली किनेर होइन, आफैले उत्पादन गरेको 10,000 मेगावाट बिजुली भारत लैजाने योजना बनाएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको संयुक्त पत्रकार सम्मेलनका क्रममा मोदीले नेपालबाट 10,000 मेगावाट बिजुली लैजाने घोषणा गरे। आज भारत और नेपाल के बीच लॉन्ग टर्म पावर ट्रेड एग्रीमेंट संपन्न किया गया है। इसके अंतर्गत हमने आने वाले 10 वर्षों में नेपाल से 10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है। तर भारतीय प्रधानमन्त्रीले नेपालबाट लैजाने भनेको बिजुली भारत आफैले उत्पादन गरेर हो। हजारौं मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू भारतलाई दिँदा पनि भारतले भने नेपालको माथिल्लो तामाकोसीको बिजुली खरिदमा कुनै औपचारिक सहमति जनाएन। तर नेपाल भारत दीर्घकालीन ऊर्जा सम्झौता भइसकेको दुवै देशका प्रधानमन्त्रीले पत्रकार सम्मेलनका क्रममा बताएका छन्। यसबाट भारतलाई मात्रै बिजुली लैजान सजिलो हुने हो कि नेपालले भारतमा बिजुली बेच्दा खेप्नु परेको झन्झट अन्त्य हुने हो, त्यो खुल्न बाँकी छ। ऊर्जा विज्ञ रत्नसंसार श्रेष्ठको बुझाइमा बिजुली बेचेर समृद्धि प्राप्त गर्ने नेपाली पक्षको बुझाइ नै त्रुटिपूर्ण छ। भारत जाँदै गर्दा नेपालका प्रधानमन्त्री हारको मानसिकता बोकेर गएका कारण उनले उपलब्धिमूलक कुनै सम्झौता गर्न सफल नभएको श्रेष्ठले टिप्पणी गरेका छन्। पञ्चेश्वर र हवाई रोड विस्तारमा भएन कुनै सहमति, अल्झाउने मौखिक कुराकानी मात्रै। जलविद्युत र अन्य योजना समेत मिसिएको बहुप्रतीक्षित पञ्चेश्वर बहुउद्देश्यीय परियोजना र हवाई रोड विस्तारका सवालमा भारतले यसपटक पनि हुन्छ मात्रै भनेको छ। यसमा कुनै लिखित सहमति हुन सकेन। हवाई रोड नेपालको मुख्य एजेन्डा थियो, तर यसमा भारत सहमत भएन। Prime Minister Modi ji and I agreed to advance the Pancheshwar multi-purpose project by concluding the DPR within 3 months. Nepal's request for additional air entry route. Nepal welcomes India's positive indication of air entry route for bilateral flights. तर नेपालको चासोमा नपर्ने केही विषयमा भने भारतीय प्रधानमन्त्रीले उच्च महत्त्व दिएर ती योजनालाई चाँडै अगाडि बढाउने बताएका छन्। मोदीले रामायण सर्किटसँग सम्बन्धित परियोजनालाई तीव्रता दिएर काम अघि बढाउने बताएका हुन्। भारतसँग भए 7वटा खुद्रे सम्झौता, अधिकांश भारतीय चासोका। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल भारतबीच 7वटा विषयमा सम्झौता भएका छन्, जसमध्ये 4वटा प्रत्यक्ष रूपमा भारतीय चासोका छन्। बाँकी नेपाल र भारतका लागि सामान्य साझा चासोमा पर्ने विषय छन्। भएका सम्झौता मध्ये नेपाल भारत पारवहन सम्झौता नवीकरण भएको छ। यो सम्झौता नियमित हुनुपर्ने सम्झौता अन्तर्गतको हो। सीमा पार पेट्रोलियम पाइपलाइन विस्तारको अर्को सम्झौताबाट भारतले सजिलो गरी पेट्रोलियम बेच्न पाउँछ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युटबीच सहकारीको सम्झौता पनि भएको छ। यो विषय नेपालले कुनै मतलब राखेको विषय होइन। तल्लो अरुण फुकोट कर्णाली आयोजना भारतलाई दिने सम्झौताले पनि भारत हितकै प्रवर्धन गर्दछ। 7औं सम्झौता भनेको डिजिटल पेमेन्टको हो। असमान सन्धि सम्झौता पुनरावलोकनका बारेमा चर्चा समेत भएन। नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदनबारे दुई देशका प्रधानमन्त्रीले कुनै चर्चै गरेनन्। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले दुई देशका प्रधानमन्त्री बीच भएको प्रतिनिधि मण्डल स्तरीय भेटपछि आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएका हुन्। नेपालको बढी चासो भएको इपिजी प्रतिवेदन भारतले बुझ्न आनाकानी गरिरहेको छ। भारतसँग भएका असमान सन्धि सम्झौता खारेज गर्ने भनेर 10 वर्ष जनयुद्ध लडेका प्रधानमन्त्री दाहालले यो विषयमा चर्चा नै गरेनन्। उनका अनुसार अग्निपथ आयोजनामा गोर्खा भर्ती, इपिजी शान्ति तथा मैत्री सन्धिका विषयमा दुई देशका प्रधानमन्त्रीहरूले कुनै छलफलै गरेनन्। नेपालका लागि इपिजी प्रतिवेदन उच्च महत्त्वको मामिला थियो। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला भारत भ्रमणमा छन् र भारत भ्रमणमा रहँदा जे जस्ता सम्झौता भए, खास गरी 7वटा बुँदामा खुद्रे सम्झौता भएका छन्, त्यसमध्ये पनि अधिकांश भारतीय चासोका छन् भन्ने विषयमा हामीले रिपोर्ट प्रस्तुत गर्यौँ र सविस्तार हामीले देखायौँ र यसै विषयमा थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र खास गरी हामी
इकागज.com का प्रधान सम्पादक विकास थापासँग कुराकानी गर्न गइरहेका छौँ, जो जल सरोकारमा कलम चलाउने पत्रकार हुनुहुन्छ। लामो समयदेखि उहाँ जल सरोकारको क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ र उहाँसँग हामी आज भएका सम्झौताका सम्बन्धमा के हो त वास्तविकता, उहाँको बुझाइ के छ, यसबारे जानकारी लिने कोसिस गर्नेछौँ। खास गरी आज पत्रकार सम्मेलन पछाडि जे जस्ता कुराहरू आए, भारतसँग खास गरी विद्युत व्यापारको कुरा, माथिल्लो तामाकोसीको बिजुली बेच्ने कुरा, बङ्गलादेशसँग बिजुली बेच्ने आदि एजेन्डा बोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जानुभएको बारे चर्चा पनि भएको थियो। तर आजको संयुक्त पत्रकार सम्मेलनपछि खास गरी ती कुराहरू नभएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तल्लो अरुण र फुकोट कर्णाली भारतलाई बुझाए कि भन्ने कुरा पनि छ। यसबारे पनि हामी कुराकानी गर्छौँ। यो ढङ्गबाट पनि कुराकानी भइरहेको छ र यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ इकागज.com का प्रधान सम्पादक विकास थापालाई, जो जल सरोकारको क्षेत्रमा कलम चलाउने पत्रकार हुनुहुन्छ। प्रधान सम्पादकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब खास गरी भारतसँग दीर्घकालीन विद्युत व्यापार, माथिल्लो तामाकोसीको बिजुली बेच्ने कुरा, बङ्गलादेशसँग बिजुली बेच्ने आदि एजेन्डा बोकेर प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानुभएको भनेर हामीले बुझेका थियौँ। यस ढङ्गबाट चर्चा भएको थियो। आजको पत्रकार सम्मेलनपछि केहीले भनेका छन् कि प्रधानमन्त्रीले तल्लो अरुण र फुकोट कर्णाली भारतलाई बुझाए, बदलामा केही पनि दिलाएनन् भन्ने कुराहरू आइरहेको छ। यसमा तपाईँको बुझाइ के हो? यसमा अब नेपालले धेरै अगाडिदेखि चाहिँ लङ टर्म पिपिए अनि बङ्गलादेशसम्मको हाम्रो पहुँच सुनिश्चितताहरू जस्ता विषयहरू खोज्दै आएको थियो होइन। अब बङ्गलादेशसँग चाहिँ उनीहरूको अब भारतीय प्रणाली जाने कुरामा चाहिँ एउटा सहमति भएको छ। अब कागजी सहमति त होइन, एउटा मौखिक र प्रधानमन्त्रीको स्तरमा भएको छ। अनि अर्को कुरा चाहिँ जुन आज तपाईँले अघि नाम उल्लेख गर्नुभएका प्रोजेक्टहरूका नाम छन् र यो भारतको अहिलेको मात्र कुरा हेरेर धेरै अगाडिदेखिको उसले नेपालको 16 डोलो बिजुलीलाई लङ टर्म पिपिए मार्फत लिने होइन। उसले चाहिँ जसरी प्रधानमन्त्रीसँग वार्ता गर्दाखेरि वान टाइपको एक एकवटा प्रोजेक्ट गर्दै लिने, उसले ऊर्जा सुरक्षालाई असाध्यै गम्भीरताका साथ लिएको छ। र यो मलाई चाहिँ एउटा अब मैले आज समाचार पनि देखेँ, यो 10,000 मेगावाट 10 वर्षमा भनेको चाहिँ प्राइभेट सेक्टरको पनि हो, इन्डियन इन्भेस्टरको पनि हो, नेपाल सरकारको इन्भेस्टमेन्ट भएको पनि हो भन्ने कुरा आएको छ। त्यो मैले समाचार पनि ल्याएको छु। अब यदि हामी कामना गरौँ यो भयो, तर अब पोलिसी अनि उसको स्ट्राटेजी, यसलाई स्ट्राटेजिक विषयको रूपमा उसले लिएको हुनाले उसले अहिले तपाईँकै रिपोर्टमा पनि उल्लेख गर्नुभयो करिब करिब झन्डै 7,000 मेगावाट र अहिले अब झन्डै 15,000 मेगावाट प्लसको चाहिँ नि सर्वेक्षण लाइसेन्स अब भारतको विभिन्न कम्पनीको नाममा छ। त्यो मात्र लैजान्छ कि भन्ने एउटा आशंका हो। अब हुनु पर्थ्यो के भन्दाखेरि भारतलाई हाम्रो बङ्गलादेशलाई भन्दा भारतलाई यो क्लिन इनर्जी, नवीकरणीय इनर्जीको असाध्यै जरुरत छ। यो विभिन्न यो क्लाइमेट चेन्जदेखि लिएर सबै कारणले गर्दाखेरि अब त्यो व्याख्या गर्दाखेरि धेरै लामो हुन्छ। तर एक मात्र बुझाइ के भने ऊ जतिसुकै बरु लोड सेडिङ गर्छ जिल्लामा, उसको प्रान्तमा, त्यो समाचार आउँदैन होइन। अनि नेपालको बिजुली लिँदैन। अब लिँदै भने के हुन्छ भने नेपालको आर्थिक अलिकति समृद्धि हुन्छ। नेपालको आर्थिक समृद्धि त भारत हामी चाहँदैन, जुन कुरा त मैले लिँदै आएको छु। यदि हो भने कार्बन बालेर धुवा फालेर बिजुली उत्पादन गर्नुको सट्टा नेपालको चाहिँ नि गत वर्ष 8 अर्बको बिजुली खेर गयो। अब यो वर्ष पनि लिँदैन भने झन् 10 अर्बको जान्छ। हामीसँग चाहिँ नि अब 1000 मेगावाटको बिजुली खेर जानेवाला छ होइन। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको बिजुली उत्पादन गर्ने बित्तिकै तत्काल खपत गरिहाल्नुपर्छ। अनि यति महिनादेखि यो महिनादेखि यो महिनासम्म चाहिँ हामी यति मेगावाटको चाहिँ फर्म इनर्जी चाहिँ दिन सक्छौँ भन्ने चाहिँ एस्युरेन्स हुन्छ। यो लिँदैन। त्यसले गर्दाखेरि अब एक गरेर नेपालको आयोजनाहरू चाहिँ फुत्काउने अनि हामी चाहिँ नि लङ टर्म पिपिए गर्छु भन्ने अब भएको चाहिँ के छ भने त्यो कुनै सम्झौता भएको चाहिँ इनिसियल भएको छ। अब हाम्रो चाहिँ नि मन्त्री परिषदले पारित गर्न बाँकी छ, हाम्रो प्रक्रिया बाँकी छ भनेर देखाएको छ। अब त्यो यत्रो चाहिँ प्रधानमन्त्री स्तरको भ्रमणमा त तपाईँको सबै प्रक्रिया पुरा गरेर टक्क के गर्ने हो, त्यहाँ त सम्झौता गर्ने, त्यहाँ त नेगोसिएसन गर्ने, छलफल गर्ने नै हो। नेगोसिएसन त जति स्तरीय बैठकमा हामीले गरिसकेका छौँ। हाम्रो ऊर्जा सचिवले चाहिँ धेरै कुराहरू राख्नु भएको छ, त्यो प्रेस विज्ञप्तिमा पनि छ। अनि अब प्रधानमन्त्री लेभलमा भएको भ्रमणमा हाम्रो यो प्रक्रिया पिया छैन, हाम्रो यो नेगोसिएसन गर्न बाँकी छ भनेको अर्थ के हुन्छ भन्नुहुन्छ भने यो भारतले यो झुलाउने
र आफ्नो चाहिँ नेपालको जलविद्युत आफ्नो हातमा पार्ने बाहेक के। अब जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली नेपालबाट लैजाने भनेर बताएका छन्। नेपालमा भारतले 10,000 मेगावाट बिजुली खरिद गर्छ भन्ने परेको पनि छ। अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण, पश्चिम सेती भारतले अरू नदीनालाबाट बिजुली उत्पादन गरेर भारत लग्यो भने त्यो बिजुली नेपालले बेचेको भन्न मिल्छ? त्यस्तो अर्थ लाग्छ? सुन्नु न, अब यसमा एउटा सबैभन्दा दुःखद पक्ष जुन मैले चाहिँ वर्षौँदेखि लेख्दै आएको, भारतलाई डेस्परेटली चाहिन्छ यो क्लिन एनर्जी, यो हाम्रो हाइड्रो पावर अब नभई हुँदैन, इभेन्चुअली नभई हुँदैन है, उसले लान्छ। अब स्ट्राटेजी कस्तो बनाइदियो भने नेपालमा चाहिने अब सरकारी भारतको सरकारी कम्पनी आउने, अनि त्यो सरकारी कम्पनीले नेपालमा चाहिँ राजनीतिक दलका नेता मन्त्री प्रधानमन्त्रीसँग इन्फ्लुएन्स भएको टच भएको मान्छेलाई एजेन्ट खडा गर्ने, त्यो एजेन्टले कमिसन खाने, त्यो कमिसन खाएको कारणले गर्दाखेरि हामीले बिजुली लिने सर्टेन पर्सेन्ट, जस्तै अरुण तेस्रोमा चाहिँ 21.9%, तल्लो अरुणमा 21.9% लिने, त्यो हामीलाई अब अर्को विरोधाभासपूर्ण अवस्था के हो भने अरुण थर्डको करिब अब बिजुली उत्पादन हुने अवस्था आइसक्यो र हामीले नेपाल सरकारले के भनिसक्यो भने यो बिजुली हामीलाई चाहिँदैन, हामीलाई बढी हुन्छ, यो तिमीहरू नै लैजाऊ। जबकि यो चाहिँ तपाईँको 62-63को जनआन्दोलनपछि हामीले चाहिँ अप्पर कर्णाली र यो के अरे अरुण तेस्रो चाहिँ भारतलाई त्यतिखेर हामीसँग लोड सेडिङ थियो, 21.9% चाहिँ बिजुली दिँदाखेरि 109 मेगावाट हुन्छ भन्ने हिसाबले हामीले त्यो क्यालकुलेसन गऱ्यौँ। अब अहिलेको यो अवधिमा आइपुग्दाखेरि हामीलाई बिजुली जगेडा भयो, जगेडा भइसकेपछि हामी तिम्रो बिजुली हामी लिन सक्दैनौँ, तिमीले किन भन्थ्यौँ। अब यहाँ मैले भन्नु खोजेको कुरा के भने यत्रो रणनीतिक महत्त्वका आयोजनाहरू भारतलाई सुम्पदा हामीले आफ्नो पनि त अलिकति सुरक्षित गर्नुपर्छ, हाम्रो स्ट्राटेजी हिसाबले पनि जानुपर्दैन कि हामीलाई चाहिँ आइदर बङ्गलादेशसम्म जाने त्यो करिब त्यो गुगलबाट नाप्दाखेरि 21 किलोमिटर छ, तलमाथि हुन सक्ला, त्यहाँसम्म जाने एउटा डेडिकेटेड ट्रान्समिसन लाइनको एउटा भूमि प्रयोग गर्न देऊ, त्यो भूमि प्रयोग गरे बापत व्हिलिङ चार्ज प्रसारण शुल्क लिऊ अथवा के लिनुपर्ने हो त्यो लिऊ, अथवा तिम्रो सिस्टमबाट हामी पठाउँछ त्यहाँबाट बङ्गलादेश पठाइदिउँ, हामीलाई बङ्गलादेश जाने त्यसलाई तिमी नल्याऊ हाम्रो बिजुली। तर बङ्गलादेशलाई त अहिले 20-25 हजार मेगावाटको बिजुलीको खाँचो छ, सबै बिजुली उसको 95% त सबै थर्मल छ, तातिए बिजुली छ, वेट नभइकरण भन्दाखेरि यो केसमा यो अडानमा चाहिँ यति गऱ्यो भने हामी अब यो तल्लो अरुण बनाइदिन्छौँ, पश्चिम सेती बनाइदिन्छौँ, फुकोट कर्णाली बनाइदिन्छौँ, होइन हुम्ला कर्णाली बनाइदिन्छौँ, मुगु बनाइदिन्छौँ भनेर हामीले अडान हाम्रो भएन, हाम्रो बार्गेनिङ भएन। बार्गेनिङ के हो? कमिसन एजेन्ट आयो, अब कमिसन एजेन्टले कति कमिसन पाउँछ त्यो कमिसन त्यो बाँडिन्छ, अनि त्यो आधारमा निर्णय के को भने व्यक्तिले पाउने, कुनै अमुक दलले कुनै अमुक सरकारले पाउने कमिसनमा देशका स्रोतहरू साटिए, राष्ट्रिय स्वार्थको उसमा साटिएन, जुन कुरा मैले चाहिँ लेख्दै आएको छु। अब नेपालले खास गरी भारतलाई एकपछि अर्को आकर्षक योजना दिएको छ, त्यसको बदलामा नेपालले बर्खायामको बिजुली बेच्न सकेको छैन, उल्टो खेर गएको छ। तपाईँले पनि बङ्गलादेशको प्रसङ्ग निकाल्नुभयो, बङ्गलादेशलाई बिजुली बेच्ने कुरामा त्रिपक्षीय सम्झौता भएकै छैन। यो समग्र परिस्थितिलाई हेर्ने हो भने हामीले भारतसँग व्यापार गर्न नजानेको कि भारतले कहीँ कतै हलो अड्काएको हो? भारतले दोष नदिउँ, भारतले आफ्नो देशको राष्ट्रिय स्वार्थ हेर्छ, हामीले पनि त हाम्रो आफ्नो राष्ट्रिय स्वार्थ हेर्नु पर्यो होइन। हाम्रा यहाँका नेताहरू, हाम्रा यहाँका मन्त्रीहरू आफ्नो स्वार्थ हेर्ने, व्यक्तिगत स्वार्थ हेर्ने, आर्थिक स्वार्थ हेर्ने, उसले चाहिँ त्यो हेर्दैन, उसले देशको स्वार्थ हेर्छ। दुई देशको लेनदेन हुन्छ, जुनसुकै देशमा पनि हुन्छ। नेपालमा त यति बार्गेनिङ पावर थियो। अहिले तपाईँले 25 करोडको कुराकानी गर्नुभयो, 3 महिनामा 25 करोडको डिपिआर, 27 वर्षमा टुङ्गिन नसकेको डिपिआर 3 महिनामा टुङ्गिन्छ भनेर कसैले पत्याउँछ? पत्याउँछ कसले पत्याउँछ? जसलाई 25 करोडको बारेमा थाहा छैन। अब किन भन्नुहुन्छ भने अब त्यहाँ तपाईँको कन्जम्टिभ युजको त्यो पानीको खाइपाइआएको पानी साधारण भाषामा भन्दाखेरि भारतले तल्लो शारदामा लगाएको छ होइन, टनकपुरबाट त्यत्रो पानी सबै ल्याएको छ। उसले पहिलादेखि नै त्यो टनकपुर सन्धि के अरे महाकाली सन्धि हुनुभन्दा अगाडिदेखि लगेको पानी कटाएर बाँकी भएको पानीको आधा भनिदिएको विषयमा हाम्रो यो 25 करोड नमिलेको। हामीले हाम्रो राष्ट्रियता, हाम्रो देशको चाहिँ सार्वभौमिकता, हाम्रो देशको स्वार्थ, आर्थिक स्वार्थ, रणनीतिक स्वार्थ, भू राजनीतिक स्वार्थमा हामीले अलिकति चासो दिएको भए, त्यसलाई अलिकति माया गरेको भए, यो कमिसन एजेन्टहरू बिचमा खडा नगरेको भए, आज सस्तो कौडीको भाउमा जसरी चाहिँ राष्ट्रिय चाहिँ तपाईँको सरकारी
सार्वजनिक संस्थानहरू कौडीको भाउमा निजी क्षेत्रलाई चाहिँ वितरण गरियो, त्यो बाँडियो, बेचियो। त्यसै गरी कमिसनका आधारमा यो कुनै देशको हिसाबले कुनै डिल भइरहेको छैन। हेर्नुहोस्, कमिसन एजेन्टले बेचेका आयोजना, जसले चाहिँ राजनीतिक प्रभाव पारेर बेचेका आयोजनाहरू नेपालको कुनै हित भएन, त्यसको हित हो जो यसको कमिसन एजेन्ट चाहिँ तपाईँको खडा। विकास सर, मेरो अन्तिम प्रश्न यहाँलाई, जस्तो अब यसपटक भएको भनिएको लङ टर्म पावर ट्रेड एग्रिमेन्ट कस्तो खालको एग्रिमेन्ट हो? नेपालले खोजेको यस्तै थियो वा फरक थियो, के हो यो? अनि हेर्नुहोस्, अब भारतमा भएका कतिपय सहमतिहरू एकदमै राम्रा सुनिन्छ। हामीले इनर्जी ब्याङ्किङको चाहिँ पोखरामा भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा सहमति भएर एग्रिमेन्टै गरेर ल्याप्सिने लगाएर हामीले चाहिँ त्यत्रो चाहिँ मैले अन्नपूर्ण कोषमा त्यत्रो सम्पादकीय लेखेँ, त्यत्रो कभरेज गरेँ। अब चाहिँ भारतले साँच्चीकै सकियो र नेपालीहरूले अब कर्मचारी लेभलमा चाहिँ असाध्य राम्रो कर्मचारीहरूको ब्युरोक्रेसीमा त्यति बेइमानी छैन। हजुर, बेइमानी छ पोलिटिकल लेभलमा, सहमति हुन्छ। अब यो लङ टर्म पिपिए 10,000 मिलियन 10 वर्षमा भनेको तपाईँको के हो? यसलाई डिफाइन गर्ने कि 10 वर्षसम्म नेपालको सरकारको हुन्छ, तर नेपालको 10 वर्षको अवधिमा नेपालको फरेन पोलिसी बजेट चेन्ज हुन्छ। भारतको 1947देखि अहिलेसम्म उही छ होइन। नेहरूको हिमालयन फ्रन्टियर पोलिसी जुन छ अहिले पनि उही छ 1947देखि अहिलेसम्म। अब हाम्रो त यो सरकार परिवर्तन पछि फरक हुन्छ। सहमति हुन्छ, राम्रा सहमति पनि हुन्छ, सम्झौता पनि हुन्छ। महाकाली सन्धि वास्तवमा त्यसको स्पिरिट अनुसार चाहिँ नि कार्यान्वयन गरेको भए हाम्रो कोशी गण्डक भन्दा त महाकाली सन्धि त धेरै उत्कृष्ट हो नि। तर के गर्थ्यो, अब जोधा र चाँदनीले पाउने पानी अहिलेसम्म पाएको छैन होइन। अब त्यो टनकपुरको कति चाहिँ उचाइबाट नेपाललाई पानी खसाल्ने भन्ने विषयमा चाहिँ निरूपण गर्न 17 वर्ष लाग्यो। भनेपछि पानी उसले पाएको पाइछ, हामीले 7 करोड युनिट बिजुली लिएर बसेका छौँ। र समग्रमा यसलाई चाहिँ तपाईँको भन्दाखेरि सहमति नै गर्छ, देखाउँछ, अलिकति हामीलाई आश पनि लाग्छ, तर कार्यान्वयन गर्छ। हस् विकास सर, यो समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद। दर्शक महानुभावहरू, जल सरोकारको क्षेत्रमा कलम चलाउने पत्रकारसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी भारतसँग भएका सम्झौताका सम्बन्धमा केही प्राविधिक कुराहरू थिए, ती प्राविधिक विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। भारतबाट पेट्रोलियम खरिदलाई थप व्यवस्थित बनाउन, परनिर्भरतालाई थप सहज बनाउन पाइपलाइन विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सम्झौता गरेको छ। बदलामा नेपालले बिजुली बेच्ने केही मामिलामा भारतसँग संवाद गरेको छ। पेट्रोल किन्ने र बिजुली बेच्ने यो डिल पनि कुनै टुङ्गोमा चाहिँ यसपटक पनि पुग्न सकेन। भारत भ्रमणको दोस्रो दिनसम्म आइपुग्दा केही तस्बिर र नेपाली पक्षको शैलीमा प्रश्न उठेको छ। विज्ञहरूले समेत औल्याएका यी विषयहरू के हुन् त? यो रिपोर्टमा हेर्नुहोस्। लामो समयसम्म संयुक्त राष्ट्रसङ्घमा काम गरेका पाका कूटनीतिज्ञ कुलचन्द्र गौतमले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल बीच भएको यो भेटघाटको तस्बिरमा गङ्गा दाहालको भूमिकामा प्रश्न उठाएका छन्। गौतमले भारतीय पक्षमा अजित डोभाल र भारतीय विदेश सचिव विनय मोहन क्वात्रा सहभागी औपचारिक छलफलमा प्रधानमन्त्री दाहालले परिवारका सदस्यलाई किन राखेका हुन् भन्ने जिज्ञासा राखेका छन्। हालसम्मका लागि प्रधानमन्त्री दाहालकी कान्छी छोरी गङ्गा प्रधानमन्त्रीको सचिवालयकी सदस्य हुन्। उनी अहिले फर्स्ट लेडीका रूपमा बुबा प्रधानमन्त्रीसँगै भ्रमण टोलीमा छिन्। कूटनीतिज्ञ गौतमले जस्तै प्रश्न नागरिक अगुवा देवेन्द्र राज पाण्डेले पनि गरेका छन्। उनले यस्तो विशिष्ट छलफलमा प्रधानमन्त्रीले सरकारी अधिकारी नै राख्नुपर्ने आवश्यकता देखेका छन्। सरकारी खर्चमा मन्त्री र सचिवहरूको लस्कर लगाउने तर महत्त्वपूर्ण छलफलमा छोरी राख्न नहुने उल्लेख गरेका छन्। नयाँ दिल्लीको राजघाट स्थित महात्मा गान्धीको समाधिस्थलमा श्रद्धाञ्जली प्रकट गर्न पुगेका प्रधानमन्त्री दाहालको साथमा रहेका नेपाली सरकारी अधिकारीहरूको यो फोटो सेसनले पनि धेरैलाई आश्चर्यमा पारेको छ। प्रधानमन्त्रीले श्रद्धाञ्जली दिने कार्यक्रममा यी 3 जना गोजीको मोबाइल झिकेर फोटो खिच्न थालेका छन्। धेरैको प्रश्न छ कि के यिनीहरू फोटोग्राफरको रूपमा भ्रमण टोलीमा थिए? बिहिबार प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री मोदी बीचको यो भेटघाटको तस्बिरमा पनि विज्ञहरूले प्रश्न उठाएका छन्। नेपाली लहरमा मन्त्रीहरू छन्, उता भारतीय पक्षको लहरमा ब्युरोक्रेसीका विज्ञहरू छन्। भारतीय प्रधानमन्त्री मोदीको ठिक छेउमा कुराकानी टिपोट गर्न सरकारी कर्मचारी कान थापेर हातमा कलम डायरी लिएर तयारी अवस्थामा बसेकी छिन्। नेपालतर्फका टिपोटकर्ता चाहिँ कति बेला बैठक सकिन्छ र चिया बिस्कुट खान जान पाइन्छ चाहिँ फरक स्थितिमा बसेका छन्। प्रधानमन्त्रीसँग गएका धेरैजसो सचिव र मन्त्रीहरूको आवश्यकता नै यो भ्रमणमा देखिएन। त्यस्तै पनि प्रधानमन्त्रीको भ्रमण टोलीमा यसभन्दा बढी सदस्य छन्, तर आवश्यक ठाउँमा अनावश्यक ठाउँमा आवश्यक मान्छे देखिएका छन्। कूटनीतिक भेटवार्तामा पालना गर्नुपर्ने सामान्य प्रोटोकल समेत पालना नगरिएको भन्दै विज्ञहरूले असन्तुष्टि प्रकट गरिरहेका छन्।
दर्शकहरू, विज्ञहरूले उल्याएका केही प्रश्नहरूका सम्बन्धमा हामीले रिपोर्ट प्रस्तुत गर्यौं। कार्यक्रममा पालो भएको छ। यति बेला ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, स्वास्थ्य सेवा सञ्चालन मापदण्ड 2077 ले भन्छ सबै अस्पतालहरू कुनै कुल शय्याको 10% निशुल्क हुनुपर्छ र विपन्न असहायहरूले सेवा पाउनुपर्छ। यो मापदण्ड अपवाद बाहेक कुनै अस्पतालले पालना गरेका छैनन्। काठमाडौँ महानगरले आफ्नो नगर क्षेत्रका अस्पतालहरूलाई यस्तो सुविधा दिन आग्रह गरेको छ, तर कुनै अस्पतालले पनि महानगरलाई गनेनन्। त्यसपछि मेयर बालेन्द्र शाह स्वास्थ्य मन्त्री भेट्न पुगे। स्वास्थ्य मन्त्री मोहन बस्नेतले ताकेता पत्र लेख्न लगाएर अस्पतालहरूलाई विवरण बुझाउन निर्देशन दिएका छन्। सरकारले बनाएको मापदण्ड कडाइपूर्वक पालना गराइयो भने धेरै गरिबको ज्यान जोगिन्छ। पैसा नभएका कारण मर्नुपर्ने अवस्था धेरैका लागि अन्त्य हुन सक्छ। आश्चर्यको कुरा के छ भने सरकारले लागू गरेको यस्तो मापदण्ड काठमाडौँका 100% अस्पतालले उल्लङ्घन गरेका छन्। अटेर गर्ने अस्पतालहरूलाई के हुन सक्छ त कारबाही? यो रिपोर्ट हेर्नुहोस्। प्रतिष्ठित अस्पतालहरूले राज्यबाट विभिन्न सुविधा लिने तर तोकिएको मापदण्ड बमोजिम सुविधा चाहिँ नदिने स्थिति देखिएपछि यस्तो रोक्न काठमाडौँ महानगरले केही प्रयास गरेको छ। प्रचलित कानुन अनुसार सबै स्वास्थ्य संस्थाहरूले कुल शय्याको 10% विपन्न एवं लक्षित वर्गलाई छुट्याउनु पर्छ, तर यो नियम नामचरेका निजी र सरकारी अस्पतालले नै उल्लङ्घन गर्दै आएका छन्। बिहिबार हामी यसबारे बुझ्न वीर अस्पताल, नर्विक अस्पताल लगायत केही अस्पतालमा पुगेका छौँ। यस प्रकारको सेवा सुविधाको विषयमा अस्पतालले प्रष्ट देखिने र बुझिने गरी केही उल्लेख गरेका छैनन्। केही अस्पतालले अपारदर्शी ढङ्गले आफू खुसी यो सेवाको दुरुपयोग गर्दै आएका छन्। राज्यले दिने यस्तो सुविधाबारे धेरैले अनभिज्ञता प्रकट गरेका छन् भने केहीले अधिकार खोज्दा पनि नपाएको भन्दै आक्रोश पोखे। पाएको भए त लिन्थ्यो नि त। आफूलाई अब यस्तो दुःख परिरहेको बेला सुविस्ता पायो भने नलिने हो र लिन्थ्यो नि। अब मुखले ठिक पार्छन्, कामले गरिँदैनन्। अनि छैन भर्खर सुनेमा त पाएको चाहिँ छैन। त्यो भएको भइहाल्ने गरिबहरूलाई अलि सहज हुन्थ्यो भनेर। उपचार अधिकार त हो, दिँदैन के हाल्ने। हामी कहाँ दिन्छ? हामीहरू जस्तालाई त झन् ठग्छ। हामी त कहाँ उपचार निको पाउने छौँ त। उपचार अन्य भए त कोही यति दुखी सुखी मान्छे, कति लाटा लङ्गौडा बाटा घाटा परेका बुढाखाडा, कोहीले फेरिमा औषधि अन्न पाए हुचिया हुँदा अन्त, कोही बाटो त घोप्टा बढिया, कोही केही भएका मान्छे खान त एक लोटा पानी पिकिने पैसा नआएले कोही कहाँबाट उपचार हाल्नु। बालिनको चेतावनीपछि मन्त्रालयको ताकेता। नियम उल्लङ्घन गर्ने अस्पताल विरुद्ध काठमाडौँ महानगर कडा रूपमा प्रस्तुत भएको छ। काठमाडौँ महानगरका मेयर बालिन शाहको आग्रहपछि नियम पालना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै खाले स्वास्थ्य संस्थालाई ताकेता गरेको छ। यसअघि मेयर शाहले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई भेटेरै कानुन अनुसार दिनुपर्ने छुट सुविधाको विवरण उपलब्ध नगराउने 68 अस्पतालहरूको सूची बुझाएका थिए। नियम पालना गर्न अचेर गर्ने अस्पताललाई कारबाहीको दायरामा नल्याई महानगर आफै अग्रसर हुने मेयर शाहले चेतावनी दिएका थिए। त्यस लगत्तै मन्त्रालयले नियम पालना गर्न स्वास्थ्य संस्थालाई ताकेता गरेको हो। नियमन गर्ने जिम्मेवारी पाएको महानगरले कारबाही गर्न सक्ला। स्वास्थ्य सेवा सञ्चालन मापदण्ड 2077 स्वास्थ्य सेवा सञ्चालन मापदण्डको बुदा 70 को खमा अस्पतालले उपचारका लागि आउने विपन्न असहाय बेवारिस बिरामीका लागि कुल शय्याको 10% छुट्याई निशुल्क उपचार अनिवार्य रूपमा उपलब्ध गराउनुपर्ने उल्लेख छ। यो नियम 2077 सालमा स्वास्थ्य मन्त्रालयले जारी गरेको हो, जस अनुसार प्रत्येक अस्पतालले कुल शय्याको 10% शय्या निशुल्क उपचारका लागि छुट्याउनै पर्छ। देशका अधिकांश अस्पतालले राज्यबाट पाउने कर छुट लगायतका सुविधा लिन्छन्, तर दिनुपर्ने सेवा सुविधामा मनोमानी गर्दै आएका छन्। मन्त्रालयको यही मापदण्डका आधारमा महानगरपालिकाले नगरभित्रका सम्पूर्ण अस्पताललाई नियम पालना भए नभएको जानकारी गराउने निर्देशन दिएको थियो। शय्याको 10% कुन मितिमा कसलाई दिएको भन्ने रेकर्ड महानगरले मागेको थियो, तर महानगरभित्रका 1-2 अस्पताल बाहेक सम्पूर्ण स्वास्थ्य संस्थाले यो रेकर्ड उपलब्ध गराउन सकेनन्। त्यसपछि मात्रै मेयर शाहले नियम उल्लङ्घन गर्ने 68 वटा स्वास्थ्य संस्थालाई कारबाही गर्न मन्त्रालयले आग्रह गरेका थिए। नियम कार्यान्वयन नभएको अवस्थामा नियमन गर्ने अधिकार संघीय कानुनले स्थानीय तहलाई दिएको छ, तर कारबाही गर्ने अधिकार भने महानगरलाई छैन। कानुन पालना गर्न अटेर गर्ने अस्पतालको नवीकरणमा रोक लगाउने अधिकार महानगरलाई छ। नवीकरण नहुने अवस्था उत्पन्न भएमा अस्पतालहरू मापदण्डमा चल्न बाध्य हुन सक्छन्। हामीले हरेक महानगरपालिकाभित्र घडिएका यी व्यवसायहरू, हस्पिटलहरू सबैले चाहिँ अनुगमन गर्ने काम चाहिँ काठमाडौँ महानगरपालिकाले नै दिएछ। स्थानीय सञ्चालक एनपी छ। अनुगमन गरिसकेपछि उहाँले गलत गरेछ भन्ने कुरा त प्रतिवेदन हामीले गरिसकेपछि त्यो कारबाहीमा गइहाल्यो नि। अब हामीले उसले चाहिँ 10% चाहिँ छुट दिएको छैन भनेर चाहिँ हामीले भन्न साथै अब उसको चाहिँ रिन्यू प्रक्रियामा त अपलोड भयो नि त, अनि अपलोड भएपछि त कारबाहीमा गएन।
यस्तै काठमाडौँ महानगरपालिकाले आफ्ना 32वटै वडाभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा पनि उपलब्ध गराउने भएको छ। महानगरभित्रका 70 वर्ष कटेका ज्येष्ठ नागरिकलाई छत्रपाटी चिकित्सालयले सबै स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने छ। संविधान र प्रचलित कानुनले शय्याको 10% विपन्न एवं रक्षित वर्गलाई उपलब्ध गराउनुपर्छ, तर देशका अधिकांश अस्पतालले यो नियम उल्लङ्घन गर्दै आएका छन्। उपचार गर्न नपाएर मान्छेहरू मरिरहेका छन्, तर देशका निजी र सरकारी अस्पतालले राज्यबाट सेवा सुविधा लिने तर नागरिकलाई यो सुविधाबाट वञ्चित गराउँदै आएका छन्। काठमाडौँ महानगरले यो नियम पालना गराउने तत्परता देखाएको छ। यदि यो नियम पालना भएमा स्वास्थ्य क्षेत्रमा राम्रो प्रभाव पर्ने देखिन्छ। दर्शकहरू, काठमाडौँ महानगरले अस्पतालहरूलाई विवरण पेश गर्न सूचना जारी गरेको थियो। अस्पतालहरूले उक्त सूचनालाई बेवास्ता गरेको समेत पाइएको छ। यसलाई नियमन गर्न महानगर र स्वास्थ्य मन्त्रालय मिलेर बलियो योजना बनाउनु पर्ने जरुरी देखिएको छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, मेरो नाम धरेन्द्र बहादुर खड्का, मोरङ जिल्ला रतुवामाई 6। खड्काजी, तपाईँ के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो? हजुर, हाम्रो यो वडाहरूमा नगरहरूमा तपाईँको गैर कानुनी रूपमा के भइरहेको छ भने तपाईँको जस्तो कि भत्ता सम्बन्धित व्यक्तिलाई थाहै नपाइकन हजुर भत्ताहरू अर्कै व्यक्तिले मिले महत्त्वमा किर्ते गरेर नागरिकतालाई किर्ते गरेर भत्ताहरू खाइरहेको पाइयो। 4 वर्ष विगत 4 वर्षदेखिको 2076देखिको अहिलेसम्म। अनि त्यो कुरा हामीले थाहा पाइसकेपछि विरोध गर्दाखेरि त्यहाँको सम्बन्धित वडाको सचिवज्यूले एउटा अनुसन्धान गरेर एउटा रिपोर्ट तयार गर्नुभएको छ। अब यस्ता चाहिँ मरेको मान्छेहरूको पनि भत्ता यसरी नै खाइरहेको देखिरहेको छ। यहाँ यी विविध कुराहरूलाई चाहिँ सम्बन्धित निकायले ध्यान नपुर्याइरहेको अवस्था छ। तपाईँले कुन स्थानीय तहको कति नम्बर वडाको कुरा गर्नुभयो? हाम्रो मोरङ जिल्ला रतुवामाई 6, रतुवामाई नगरपालिका वडा नम्बर 6। हजुर। अनि कसको नाममा चाहिँ यसरी कृत्य गरिएको रहेछ? मृत्यु भएका मान्छे कसको नाममा गएको रहेछ? यसबारे तपाईँहरूले बुझ्नु भएको छ? डिटेल्स तपाईँहरूसँग प्रमाण छ तपाईँहरूसँग? अहिले हामीले बुझ्दा चाहिँ तपाईँको मृत्यु नभएको उमेर पनि 2016 साल रहेको, तर त्यसलाई चाहिँ केरकार गरेर 2006 साल बनाएर मेघदीप पोखरेल नाम गरेका व्यक्तिले आफ्नै जेठी श्रीमतीको नाममा कान्छी श्रीमतीसँग मिलेमतो गरेर जेठी श्रीमतीले थाहै नपाइकन कृत्य गरेर विगत 4 वर्षदेखिको उहाँ चाहिँ हाम्रो चाहिँ नेकपा एमालेको वडा समितिको अध्यक्ष पनि हुनुहुन्छ। ए हजुर। उहाँले चाहिँ त्यसरी मिलेमतो गरेर जालसाजी गरेर खाइरहेको पाइयो। अब कतिजना जतिको कृत्य भएको रहेछ? कतिजनाको सङ्ख्यामा छ भन्नुहोस् त? यस्तो तपाईँहरूले कतिको तथ्य हामीले बुझ्दा चाहिँ 1 जनाको पाएको छौँ अहिले, होइन? हजुर। अरू पनि त्यस्तो भएको आशंकामा अब यहाँ हामीले सम्बन्धित निकायलाई ध्यान आकर्षण गरेका छौँ। सम्बन्धित निकाय जस्तो अब वडा अध्यक्षज्यूले यसबारे जानकारी नपाएर हो कि अथवा वडाकै पनि यसमा संलग्नता हो त? के हो त? अब यसमा चाहिँ अब तपाईँको नागरिकता कृत्यको विषयमा चाहिँ अब यो कसले तोक लगायो, होइन? अब त्यस पछाडि कार्ड बन्दाखेरि कसले हस्ताक्षर गरेको छ भन्ने कुराको आएको छ, होइन? हजुर। यो विषयमा हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ। मेयर साहबले के भन्नुहुन्छ त? उहाँको जवाफ के छ? यो विषयमा मेयर साहबले म गम्भीर ध्यान आकर्षण छ, यस विषयमा छानबिन गर्छु भन्नुभएको छ। हस्, यस विषयलाई हामी पनि आफ्नो तर्फबाट यसको जवाफदेहिता लिनेछौँ। तपाईँले अन्य जति पनि स्थानीय नागरिक छन्, एक सचेत नागरिकको हिसाबले यो प्रश्नलाई तपाईँले ज्वलन्त रूपमा उठाउनु भएको छ। यसका लागि धन्यवाद दिन चाहन्छु र यसको जवाफदेहिता हामी पक्कै पनि खोज्नेछौँ। मोरङको रतुवामाई नगरपालिकाको स्थानीय तह छ जो यसका जनप्रतिनिधिको गम्भीर रूपमा ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। तपाईँसँगको यो कुराकानी मार्फत जोडिनु भयो, यो समस्या तपाईँले उजागर गर्नुभयो, धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद वीरेन्द्र। दर्शक महानुभावहरू, यो धेरै स्थानीय तहको एउटा प्रतिनिधिका रूपमा यो समस्या राख्नु भएको छ उहाँले। यसबारेमा हामी बुझ्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। धनुषाका एक प्रेमिल जोडीले आफ्नै मर्जीले विवाह गरे। प्रेम विवाह त भयो, तर यस्तो बिहेमा केटाका बाबुले केटीका बाबुसँग दाइजोमा बार्गेनिङ गर्ने मौकै पाएनन्। पछि प्रेमको निशानी एक छोरीको जन्म भयो। उनको जन्म दर्ता गराउनु पर्नेछ, तर केटाका बाबुले आफन्त पर्ने वडा अध्यक्षलाई दबाब दिएका छन्। त्यही दबावका कारण बच्चीको जन्म दर्ता समेत हुन सकेको छैन। हामीले केटाका बाबुलाई सोधेका छौँ, बुहारीले दाइजो ल्याइनन् भनेर नातिनीको जन्म दर्ता समेत हुन नदिने तपाईँ कस्तो हजुरबा? उनले हामीलाई जवाब फर्काउँदै भनेका छन्, को नातिनी, को छोरा, को बुहारी,
यस्तो कुरा नगर्नुहोस् है भनेर हामीलाई उनले भनाएका छन्। यसबारे हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। खास गरी यो दाइजो प्रथासँग जोडिएको यो गम्भीर विषय, कुप्रथासँग जोडिएको यो गम्भीर विषयबारे हामी रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। पीडितहरू हाम्रो कार्यालयमा आएर यस घटनाको फेहरिस्त सुनाएका छन्। झन्डै 12 वर्ष अघि विवाह गरेका यो जोडी अहिले विभिन्न किसिमका समस्या झेलिरहेका छन् र राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट समेत उनीहरू वञ्चित भएका छन्। यो रिपोर्ट हेर्नुहोस्। धनुषाको मिथिला बिहारी नगरपालिका 6 सिर्सियाका सुभाष चन्द्र शाह र पुनम कुमारी शाहबीच 12 वर्ष अघि विवाह भएको थियो। यी दुवैले प्रेम विवाह गरेका कारण पुनमको परिवारबाट दाइजो आएको थिएन। तर त्यही दाइजो नपाएको झोकमा यो जोडी सधैँका लागि आफ्नै परिवारको बहिष्कारमा पर्यो। न खाना दिन्छु न के गर्न दिन्छु, अब केही नदिए त्यसपछि हामी बोले मेरो हकमा जति छ त्यो मलाई छुट्याइदे भनेर, त्यो पनि नदिनु, तिमीलाई जहाँ जानु छ त्यहाँ जा। वडाको पनि आयो त्यहाँ उसले भन्यो त्यसलाई छोड्दे, जहाँ आफै मर्छ आफै बुवा छ त्यसलाई केही नदेस् भनेर यताउति कुटपिट गरेर मलाई भगायो। त्यहाँबाट हामी दुईजना आयो। दाइजो अब तिमी रोनियारो हामी साहो, मेरो छोरालाई मैले यत्रो मैले एउटा आश थियो कमाएर दिन्छ, विदेशमा बस्छ, विदेश पठाउँछु, विदेशबाट पैसा पठाइदिन्छ, तिमी आएपछि मेरो सबै मर्यो भन्छ। तिमी बाठो छेउ काठमाडौँमा बस्ने, उता सानैदेखि बसेको, तिमी उता गएपछि हामीलाई कसले दिन्छ भनेर अब आफ्नो बुढीलाई पनि हेर्नु पर्यो, बच्चालाई त्यस्तो सोच त्यसको बन्छ अरे, त्यही भएर मेरो छोरालाई छोडिदे भन्थ्यो। अब त्यस्तैको अनेक थरीको कुरा गरे होइन। आफ्नै बाबुको दबावमा उडाबाट सिफारिस पाउने समेत वञ्चित, जनप्रतिनिधिको मनोमानी। मंगलबार न्यूज 24 टेलिभिजनको कार्यालयमा आएका उनीहरूले राज्यबाट पाउनुपर्ने सुविधाको अधिकारबाट समेत वञ्चित हुनु परेको पीडा सुनाए। आफ्नै बाबु बेचैन शाहको दबावमा उडाध्यक्षले नागरिकता प्रतिलिपिको सिफारिस, जन्मदत्ता प्रमाणपत्रबाटका लागि सिफारिस नगरिदिएको आरोप सुभाष चन्द्रको छ। उडाबाट पाउनुपर्ने सिफारिस नदिएर लामो समयदेखि अल्झाइरहेको पीडितको गुनासो छ। मिथिला बिहारी नगरपालिका 6 का उडाध्यक्ष विमलेश यादव छन्। यादवले बेचैन शाहको दबावमा नागरिकताको प्रतिलिपि नबनाएको आरोप छ। उडाध्यक्ष यादव सुभाष चन्द्रका आफन्त नै हुन्, तर उनले युवा त्यो बहानामा सिफारिस बनाइदिएका छैनन्। यसअघि पनि पटक पटक उडा कार्यालय धाइसकेका सुभाष चन्द्र पुनम झण्डै 20 दिन अघि पनि उडा कार्यालयबाट नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पाउँ भन्ने सिफारिस पत्रको फारम भरेर उडाध्यक्ष यादव कहाँ पुगेका थिए। उनीहरूले उडाध्यक्षलाई सिफारिस गरिदिने फारम भरेर थमाए, तर उडाध्यक्षले सिफारिस नगरिदिने भन्दै धम्की दिएर फर्काइदिएको आरोप पीडित पक्षको छ। सबै वाडामा गएर साइन ताइन यताउति यसमा जति छ सबै भरिदिनु भयो। लास्टमा चाहिँ अब वाडा अध्यक्षको साइन चाहिन्छ, यसमा स्टाम्प चाहिन्छ, त्यो पनि लगाएन। त्यहाँ भरेर पछि के भयो त्यसलाई अब त्यहाँ कुटपिट गालीगुली दिन थाल्यो, लगाएन, यतिकै मलाई फर्काइदियो त्यहाँबाट। जन्मदर्ता नभएकै कारण 6 वर्षीय छोरीले विद्यालय नै जान पाइनन्। सुभाष चन्द्र र पुनमको 6 वर्षीय एउटी छोरी छन्, तर छोरीको हालसम्म जन्मदर्ता भएको छैन। जन्मदर्ता प्रमाणपत्र नहुँदा छोरी बालिकालाई उनीहरूले विद्यालय भर्ना गर्न सकेका छैनन्। जन्मदर्ता बनाउँदा त्यो दिन पनि जन्मदर्ताको यो मैले सिफारिस लिँदाखेरि त्यो नागरिकता फाड्दियो। त्यति बेला यो अध्यक्ष थिएन, उसको दाइ थियो, अनि त्यहाँबाट पनि त्यो नागरिकतै फाड्दियो। हामी जाँदाखेरि भन्छ यिनीहरूको कुनै कुरै नसुन, सबैले जति त्यहाँ हुन्छ अफिसमा मान्छे बसेको सबैलाई त्यही भनिदिन्छ। जन्मदत्ताको बिना कुनै स्कुलमा लिएन भन्नुहुन्छ। त्यही भन्नुभएको? तिम्रो जन्मदर्ता छैन? कसले बनाइदियो? ओडाले बनाइदिएको छैन? पूर्व उडा अध्यक्षले नै नागरिकता च्यातिदिएको पीडित पक्षको आरोप। हाल पुनमसँग च्यातिएर धुजा भएको नागरिकता छ। उडा कार्यालयमा छोरीको जन्मदर्ता गर्न जाँदा पूर्व उडा अध्यक्ष रामप्रकाश यादवले आफ्नो नागरिकता र विवाह दर्ताको प्रमाणपत्र नै च्यातिदिएको गुनासो पुनमको छ। 2076 कार्तिक 2 गते जारी भएको 170 176 10 879 नम्बरको वंशजको नागरिकता पूर्व उडा अध्यक्षले नै च्यातिदिएपछि त्यसैको प्रतिलिपि लिन हालका उडा अध्यक्षको सिफारिस चाहिएको हो। तर पूर्व अध्यक्ष रामप्रकाशका भाइ समेत रहेका हालका अध्यक्षले प्रतिशोधकै कारण सिफारिस नगरिदिएको आरोप पीडित पक्षको छ। पुनमले आफूमाथि पटक पटक अभद्र व्यवहार भएको र आफ्नो श्रीमानमाथि कुटपिट समेत भएको बताएकी छिन्। अनि बढी बोल्छस् भनेर जा यहाँबाट, अनि उहाँले अब केटाकेटामा भयो, अनि नगरितै ल्याएर अनि च्यात दियो। त्यति बेला फेरि अर्कोचोटि फेरि जाँदाखेरि अनि त्यो के भन्छ सिडिओमा गएर मैले निवेदन दिएँ। निवेदन त्यहाँबाट चिठी काटेर नगरपालिकामा वाडामा दिन भने, वाडामा दिँदाखेरि लिन्छ, त्यही च्यात दिन्छ अनि जा भन्छ। यहाँबाट
घाँटीबाट मङ्गलसूत्र तानेर त्यो जेठानीले सासूले कपाल भुक्लाएर पेटमा खुट्टा हालेर कुट्दाखेरि त्यति बेला पनि त्यो बच्चा थियो, त्यो पनि खराब भयो। धनुषामा आफ्नै परिवारबाट बहिष्कारमा परेपछि सुभाष र पुनम हाल काठमाडौँको कौशलटारमा बस्दै आएका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ मिथिला बिहारी नगरपालिका 6 का वडा अध्यक्ष विमलेश यादव। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। जी धन्यवाद। हजुर, तपाईँ एक जनप्रतिनिधि भएर सेवाग्राहीमाथि व्यक्तिगत प्रतिशोध साध्न मिल्छ? के सेवाग्राहीमाथि व्यक्तिगत प्रतिशोध तपाईँले साध्न मिल्छ जनप्रतिनिधि भएर? सबभन्दा पहिला त यो कुरा बुझ्नुहोस्, त्यो मान्छे छ नि, त्यो यति फाठा मान्छे छ कि आजसम्म मेरो वाडा कार्यालयमा अहिलेसम्म आएकै छैन। त्यो महिला जसलाई नागरिकता बनाउनु छ त्यो भनिरहेछ 5 सालदेखि म नागरिकता बनाउनको लागि दौडिरहेछु। ठ्याक्कै मलाई 1 साल भएछ। 1 सालमा त्यो महिला अहिलेसम्म मेरो वाडा कार्यालयमा आएको छैन। किन आउनु भएको छैन? झुट बोल्नुहुन्छ। 20 दिन अघि मात्रै पुगेको छ, त्योभन्दा 6 महिना अघि आएको छ। तपाईँको वडामा भरेको सिफारिसको फारम बोकेर आएको छ हाम्रो अफिसमा सर। अनि सिफारिस कहाँ पाइन्छ र कहाँ भर्न मिल्छ? वाडा कार्यालयमा भर्न मिल्छ? तपाईँको वडा कार्यालयमा त्यहाँ सबै कुराको तपाईँको मात्रै छाप लागेको छैन, तपाईँको मात्रै हस्ताक्षर भएको छैन। सबै प्रक्रिया पुरा गरेका छन् उनीहरूले। के प्रक्रिया छ त्यसमा? फारमै बोकेर आएको छ सर। यहाँ फारम बोकेर आएको छ। फारम त कहीँ भर्न मिल्छ नि। तपाईँले जन्म दर्ताको प्रमाणपत्र किन बनाइदिनु भएन? के जन्म दर्ताको प्रमाणपत्र? छोरीको जन्म दर्ताको लागि सिफारिस किन बनाइदिनु भएन? त्यो आएकै छैन। उसको डकुमेन्ट हुन्छ, डकुमेन्ट लिएर आउँछ। उसको भन्नु त घरबाटको सिफारिस जब पैसा घटेको थियो उसको ससुराले जमिन रोकिदिएछ कि यो मेरो बेटा सन्किसकेछ, त्यो मेरो बुहारी छ कि को छ, सबै खेत बेचेर खाइरहेछ। गाउँको पुरै मान्छे भनिरहेको थियो यसको सिफारिस नदिनुहोस्। तै पनि मैले दिएको उसको समस्या छ। घरबाटको सिफारिस मैले दिएँ। अनि डकुमेन्ट लिएर आउँछ त म नागरिकताको दिँदैन? अनि तपाईँ पत्रकार हुनुहुन्छ भने मेरो वडा कार्यालयमा आउनुहोस्। उसको दर्ता के भन्छ दर्ता चलानी हेर्नुहोस्। घरबाटको सिफारिस लिएर जमिन बेचेर खाए अनि 6 महिनापछि फेरि उसलाई नागरिकता चाहियो भने काठमाडौँबाट नागरिकता पाइन्छ। त्यो जग्गाको बाटो खुलाउने सिफारिस पनि दिनुभएको छैन भन्ने आरोप छ। छोरीको जन्म दर्ताको लागि तपाईँले सिफारिस गरिदिनु भएन भन्ने आरोप छ। नागरिकताको प्रतिलिपिको लागि सिफारिस गरिदिनु भएन भन्ने आरोप तपाईँमाथि छ। 11 बजे रातिमा सुन्नुहोस्, 11 बजे रातिमा मैले सुतेको थियो। मलाई डाइरेक्ट फोन गरेर भन्छ तपाईँले मेरो 2500 रुपियाँ घुस लिएछौ, घुस लिएर मेरो काम किन गर्दैन? त्यति रेकर्ड गरेर अख्तियारमा पठाएछ त्यो महिला। अनि मलाई के भन्छ सिडिओ अफिसमा बोलाएको थिएँ। त्यसपछि के भन्छ एसपी अफिसमा बोलाएको थिएँ। के भयो त्यो भन्नुहोस्? मैले त्यो पठाएछ। अनि तपाईँले 25,000 घुस लिनु भएको हो? 25,000 घुस लिनु भएको हो तपाईँले? त्यसले मैले अख्तियारमा मेरो नाममा निवेदन दिएछु। म अख्तियारमा गएको थिएँ। त्यसपछि अख्तियारको इन्सपेक्टर साहबसँग कुरा भयो। त्यसपछि इन्सपेक्टर त्यही महिलालाई गालीसाली गरे, त्यहाँबाट पठाइदिएको यो फटा मान्छे हो भनेर। 3-4 वटा शादी गरेको छु त्यो महिलाले। सर कसरी फटा भन्नुहुन्छ? एउटा छोरी बोकेर स्कुल जान पाएको छैन 6 वर्षदेखि, जन्म दर्ता नभएको कारणले श्रीमान ज्यामी काम गरिरहेको छ, मिडियासम्म आएको छ, केही नभएपछि हामीसम्म आएको छ। किन आयो सर? के गरेछु त्यो भन्नु न, के गरेछु मैले? तपाईँले अवश्य त्यो के गर्नु भएको छ भन्ने कुरै छोडिदिनु। तपाईँले अरूको नामबाट कमेन्ट गरेर जे पाइ त्यो कमेन्ट पनि गर्नु भएको छ भन्ने आरोप छ, बुझ्नु भएको छ नि? अनि उसले जे भन्छ त्यही सत्य हो। मेरो नाममा त्यही महिलाले मेरो दिदीको फोटो राखेर, मेरो बहिनीको फोटो राखेर, मेरो फोटो राखेर त्यो चुतिया हो, चोर हो, यस्ता उस्ता लेख्न मिल्छ र? त्यो आफ्नो आइडीबाट लेखेछ। त्यसैको प्रतिशोध साध्नु भएको हो, त्यही भएर तपाईँले सिफारिस नदिनु भएको हो? होइन, त्यस्तो मलाई छँदै छैन त। त्यो मान्छे आएकै छैन मेरो गाउँमा भन्नु न आउनुको लागि। उसलाई सिफारिस दिन्छु। 20 दिन अघि मात्रै गाउँमा गएको भनेर भन्नुभएको छ। तपाईँको वडा कार्यालयमा तपाईँलाई भेटेको भनेर भन्नुभएको छ, तर तपाईँले सिफारिस नगरेर फर्काइदिनु भयो भनेर भर्खरै उहाँले बोलेको कुरा राखेका छ। उहाँहरूले त्यो डकुमेन्ट ल्याउनु भएको छ। लालपुर्जा च्याति दिनुभयो तपाईँले। तपाईँका यसअघिका तपाईँको आफ्नै दाइ हुनुहुन्थ्यो यसअघि वडा अध्यक्ष? मेरो दाइ छैन, गाउँको दाइ सबै दाइ हो। उहाँले त्यो नागरिकता च्याति दिनुभयो। छोरीको जन्म दर्ता बनाउँदाखेरि विवाह दर्ताको प्रमाणपत्र र नागरिकता च्याति दिनुभयो। दुजा परेको नागरिकता बोकेर आउनु भएको छ। बसेको थियो
यस्तो यस्तो आरोप लगाइरहेछ त्यो महिला, त्यो आफ्नै कतिवटा के गरेछ, आफ्नै दुई परानीमा झगडा भएछ, उसले आफै चियातेको छ। ल ठीक छ, अब धेरै कुरा नगरौँ, तपाईसँग धेरै संवाद गर्ने समय पनि छैन, किन जान्छ र? हामीलाई यति बताइदिनुस्, अब यदि यो यी मान्छेहरू तपाईको वडा कार्यालयमा आयो भने तपाईले सिफारिस गर्दिनुहुन्छ? सबै डकुमेन्ट पुगेको छ, फारम भरेको सबै मिलेको छ भने गर्दिनुहुन्छ? जति रहन्छ नि, जति चाहियो मलाई त्यो लिएर त्यो महिला पनि आउनु पर्यो, जसको डकुमेन्ट चाहियो, जसको नागरिकता चाहियो त्यो आउनु पर्यो, पुरै छानबिन हुन्छ उसको डकुमेन्टको, अनि तब मात्रै दिन्छु म। कस्तो डकुमेन्टको छानबिन हुन्छ भन्नाले के छानबिन हुन्छ? मतलब उसको डकुमेन्ट पुरै ओरिजिनल हुनु पर्यो, के प्रक्रियाका रूपमा पुग्नु पर्यो हैन? कानुन अनुसार जे डकुमेन्ट चाहिने हो त्यो पुग्नु पर्यो हैन? जे हुन्छ कि त्यो कानुन भन्दा बाहिर पनि तपाईले चाहेको डकुमेन्ट पुग्नु पर्यो? मेरो कार्यालयमा आओस्, उसलाई के छ, कस्तो छ, के समस्या छ सबै हेर्छु नि। भनेको तपाईले व्यक्तिगत समस्या भन्दा पनि कागजी प्रक्रियामा उसको डकुमेन्ट पुगेको छ कि छैन त्यो हेर्नुहुन्छ नि हैन? मेरो प्रश्न यो हो मात्रै हो। त्यही हो हैन? त्यो भए पनि गर्नुहुन्छ के? त्यो आएकै छैन सर, तपाई कस्तो कुरा गर्नुहुन्छ सर? आउनुहुन्छ ल, तपाईले आ छैन भनेर दाबी गर्नु हो, ठीक छ, आउनुहुन्छ, अब आउनुहुन्छ। एकछिन सर, तपाईलाई अहिले भनिदियो कि म जान्छु, तर त्यो आउँदैन। सिडिओ अफिसमा भनिदिन्छ जान्छु भनेर, त्यहाँ गयो भने त्यहाँ गाउँलाई मात्रै पैसाको कमी हुन्छ के? पैसाको खेत बेच्न हुन्छ नि त, गाउँमा आउँछ जसरी भए पनि सिफारिस यताउति गरेर लिइहाल्छ, अनि त्यसपछि पैसा सकेपछि नि 6 महिना अगाडि कहाँ थियो यो मान्छे? खेत बेचेर गयो, त्यो मान्छे पैसा सकेपछि खेतको कुरा छोड्नुस् न, हामीलाई के चाहियो भने नि नागरिकताको प्रतिलिपिको प्रमाण सिफारिस चाहियो, अर्को भनेको छोरीको जन्म दर्ता चाहियो, खेत बेचेको कुरा छोडिदिनुस् न, त्यो त तपाईले दिनु पर्यो नि आफ्नो सेवाग्राहीलाई होइन? म दिन्छु, त्यो आउनु पर्यो, कागज पुग्यो भने तपाईले जनप्रतिनिधिका हिसाबले ओडाले प्रदान गर्ने सुविधा दिनुपर्छ, त्यो सिफारिस दिनुपर्छ। हाम्रो प्रश्न यो, तपाई दिन तयार हुनुहुन्छ कि हुनुहुन्न? हामीहरु त्यही गर्नको लागि आएछु हजुर। हजुर त्यस्तोमा दिनुहुन्छ नि हैन? त्यो आउनु पर्यो, त्यो मान्छे यति उहाँलाई डर छ, तपाईहरुले कुटपिट गर्नुहुन्छ भने डर पनि छ। हामी हाम्रा धनुषाका रिपोर्टर सहित उहाँलाई तपाईको कार्यालयमा पठाउँछौं, तपाईले दिनुहुन्छ हैन? ठीक छ, पठाउनु न, म डकुमेन्ट हुन्छ त किन नदिने? ल हस्, कस्तो कुरा गर्नुहुन्छ? हस् ठीक छ, तपाईले भन्नुभएको यो सबै कुरा रेकर्ड छ, हामी हाम्रा टिभी जर्नलिस्ट सहित उहाँलाई पठाउँछौं। महिलाहरू नि हजुर, त्यो त्यस्तो फटा महिलाहरू जहाँ जान्छ नि, अनि अरूलाई बदनाम गर्छ तपाईहरु, त्यस्तोमा तपाईले त्यसो भन्न मिल्दैन। तपाईसँग आधार प्रमाण छ, अरूलाई फटा भन्ने आधार प्रमाण छ कि? आउनु न, म रिपोर्ट, तपाईको रिपोर्टर आउँछ, म सबै हेराउँछु। ल ठीक छ, त्यो प्रमाण पनि दिनु होला, र सँगसँगै हाम्रा रिपोर्टर पठाएपछि तपाईले कानुन सम्मत सबै डकुमेन्टहरु पुरा भयो भने त्यसको सिफारिस दिनु होला है त? मान्छेलाई बोलाइदिन्छु म, त्यस्तो कस्तो फटा मान्छे छ भने पुरै गाउँको मान्छेलाई म बोलाइदिन्छु। अरु प्रमाण चाहियो? ठीक छ, हामी यो विषयलाई फलो अप गर्छौं। तपाईले भनेको कुरामा कतिको सत्यता छ? हाम्रो कन्सर्न के हो भने छोरीले जन्मदत्ता पाउनुपर्छ, उसले स्कुल पढ्न पाएको छैन, यो त तपाईहरुलाई पाप पनि लाग्छ सर, बुझ्नुभयो नि? पापको के कुरा के गर्नुहुन्छ? म त्यस्तो गल्ती गरेको छैन त के को पाप लाग्छ? त्यो आएको मुख देख्न पाएको छैन छोरीले 6 वर्षदेखि, तपाईहरुले काम नगरिदिएको कारणले। पैसा मात्रै चाहिँ छोरी पढ्छ नपढ्छ उसको मतलबै छैन त? तपाईहरुलाई मतलब छैन? मात्रै आउँछ त्यो गाउँमा, भन्नु न, गाउँको घर कहाँ छ उसको? घरमा आउनु पर्यो नि। तपाईको स्थानीय तहमा उहाँ आउनुहुन्छ, वडा कार्यालयमा आउनुहुन्छ, तपाईले बनाउनु पर्छ, अरु कुरा हामीलाई थाहा छैन सर। हामी हाम्रा रिपोर्टर सहित पठाउँछौं। ठीक छ, त्यो फटा छ कि छैन म जुन दिन आउँछ नि तपाईको रिपोर्टर पठाउनु होला, मलाई टाइम दिएर भन्नु होला कि म आज आउँछु भनेर। हाम्रो रिपोर्टर सहित उहाँलाई पठाउँछौं, हाम्रो रिपोर्टर सहित पठाउँछौं, ठीक छ? मलाई जानकारी गरेर आउनु होला, किनकि अहिले फोन गरेर आउँछौं, हामी फोन गरेर आउँछौं। सुन्नुस्, असार मसान्तको समय छ, काममा बिजी रहन्छु, अचानक आउँछु भने म भेट्न सक्दैन कहीं कि? तपाईलाई फोन गरेर तपाईको टाइम लिएर आउँछु सर, है? ठीक छ, ओके ओके, ल ल, पठाउनु। धन्यवाद। ल ल, धन्यवाद। दर्शक महानुभावहरु, हामीले सम्बन्धित स्थानीय तहका वडा अध्यक्षसँग कुराकानी गर्यौं। जन्म दर्ता बनेको छैन, नागरिकता प्रतिलिपिको सिफारिस बनाइदिएको छैन भनेर आरोप लागेको छ। यद्यपि हामीले सुभाष चन्द्रका बुबासँग पनि टेलिफोन सम्वाद गरेका थियौं, तर उनले भनेको कुरा हामीले रिपोर्ट बजाउनु अगाडि जोड्यौं पनि, खास गरी चिन्दिन को छोरा के छोरा भनेर उहाँले जवाब दिनुभएको छ। यो विषयलाई हामी फलो अप गर्छौं। हाम्रो कन्सर्न के मात्रै हो भने वडा कार्यालयले दिनुपर्ने सेवा सुविधा यो राज्यले दिनुपर्ने सेवा सुविधाबाट वञ्चित गरिनु हुँदैन कुनै पनि सेवाग्राहीलाई, कुनै पनि नागरिकलाई भन्ने हाम्रो कन्सर्न हो। यो विषयलाई हामी फलो अप गर्छौं। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660122424, यसैगरी एनसेल नम्बर रहेको छ 980115722424। 24 घण्टा तपाईले हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गरेर आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा तपाईलाई भेट्नका लागि
तलुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आएर भेट्न सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।